हेलो नमस्ते दर्शकवृन्दहरू, फेरि म तपाईँलाई स्वागत गर्दछु हाम्रो युट्युब च्यानल नौलो प्रयासमा। च्यानलको नाम नै नौलो प्रयास भएको कारणले गर्दाखेरि हामी जहिले पनि नौलो नौलो तरिकाको प्रयासहरू गरिरहेको हुन्छौँ। र प्रायः जसो मैले पिपल एन्ड ब्लग्स क्याटेगोरी अन्तर्गत म भिडियो बनाउँछु, तर आज चाहिँ म यो टेक्नोलोजी सम्बन्धी भिडियो बनाउँदैछु। मैले हाम्रो बजार .com-बाट एउटा पुरानो ल्यापटप, हेर्नु त पुरानो ल्यापटप, यस्तो पुरै योहरू पनि गइसक्यो, ख्याल आइसकेको, अनि यसरी पुरै पत्तुर भइसक्यो ल्यापटप चाहिँ मैले लिएर आएको छु। हेर्नुहोस् है, अनि यो ल्यापटप चाहिँ अब सेकेन्ड जेनेरेसनको ल्यापटप प्लस, अनि यो चाहिँ i5 हो। यसको प्रोसेसर i5 भएको कारणले गर्दाखेरि मैले यो लिएको। हेर्नुहोस् कत्रो छ, हेर्दा यत्रो ठुलो, हेर्नुहोस् है यत्रो, तपाईँलाई म देखाइरहेको छु। अनि यो बुटिङ भएको भएर यो केही बन्छ कि भनेर मैले यसलाई उयो गरेको छु, लिएर आएको छु। अनि दर्शकवृन्दहरू, यसको लागि चाहिँ अब पुरानो हार्ड डिस्क यसमा बुट गर्दाखेरि त्यो हार्ड डिस्क चाहिँ अलिकति आवाज आए जस्तो लाग्यो, त्यसैले मैले यो एसएसडी 128 जिबीको एसएसडी, जसलाई चाहिँ सोलिड स्टेट ड्राइभ पनि भन्दो रहेछ, अनि यो लिएर आएको छु। अनि पुरानो त्यो हार्ड ड्राइभको लागि मैले यो केडी हो कि के भन्छ, यसलाई के भन्छ, यो केडी पनि लिएर आएको छु। जुन पुरानो हार्ड डिस्क 500 जिबीको हार्ड डिस्क छ, त्यसलाई चाहिँ म यस ल्यापटपमा नै अमाउन्ट गर्न चाहन्छु। यसमा नै भनौँ न एट्याच गरेर एमाउन्ट गरेर त्यहाँदेखि भनौँ न एसेम्बल गर्न चाहन्छु। अनि त्यही भएर साथीहरू, यो नौलो प्रयास हो मेरो फर्स्ट अर्निङ, युट्युब अर्निङबाट कमाएको यी चिजहरू चाहिँ यसरी एकदमै भनौँ न मितव्ययता, एकदमै यो खर्चको यो हेरेर बजेट हेरेर चाहिँ मैले यी कुराहरू चाहिँ मैले भनौँ न आफ्नो अनलाइन कामहरूको लागि चाहिँ मैले खरिद गरेको छु है साथीहरू। म अब यो कसरी गर्ने अब म तपाईँलाई भिडियो देखाउन चाहन्छु। अनि आउनुहोस् हामी यो ल्यापटपलाई खोलखाल गरेर अब यसलाई चाहिँ लुक्स दिउँ, नयाँ लुक्स। मलाई लाग्छ यो बन्यो भने रकेट जतिकै उड्छ भन्ने त त्यो त नभनौँ, किनभने एसएसडी धेरै फास्ट हुन्छ। एचडिडी भन्दाखेरि सबभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो पछाडिपट्टि यस्तो छ है। अब यसको पछाडिपट्टि म तपाईँलाई यो के गर्न चाहन्छु भने यसलाई खोल्न चाहन्छु। यो क्यान्डी भनेपछि यो चाहिँ हाम्रो हार्ड ड्राइभको लागि लिएको सामान हो। अनि यसलाई चाहिँ म यसरी उयो गरेर है उयो गर्न चाहन्छु। यहाँनिर यो सँगसँगै यसको स्क्रु ड्राइभर पनि आछ, हेर्नुहोस् है। अनि म यहाँनिर यसलाई खोल्न चाहन्छु अनि यो हेर्नुहोस् साथीहरू, दर्शकवृन्दहरू, दाजुभाइ दिदीबहिनी जो जति हेरिरहनु भएको छ, सबभन्दा पहिला चाहिँ यसरी ट्याक्क लाएर यहाँ माथिबाट राख्नुपर्ने रहेछ। हाम्रो यसरी बस्छ। अब म यसरी यसलाई स्क्रु लाउनु खोज्दैछु। हेर्नुहोस् है,
मैले यो भित्र हालिसकेको छु हेर्नुहोस् दर्शकबिन। अनि यसलाई चाहिँ अब फिक्स गर्नुपर्ने हुन्छ। कता कता फिक्स गर्ने भन्दाखेरि यहाँ मुनि छ हेर्नुहोस् है, यहाँनिर अनि फिक्स गर्न चाहन्छु। यसकै बट्टामा आएको। अनि यो केडी चाहिँ यो कुन कम्पनीको छ भने सेकेन्ड हार्ड डिस्क केडी भन्छ यसलाई। यो चाहिँ 12.7 mm को उयो छ। अनि यसलाई चाहिँ म खोलेर यसको चारवटा ठाउँमा यो यहाँ देखिरहनु भएको छ। यो पार्ट चाहिँ म यसमा नयाँ उयसमा जोड्न चाहन्छु। यो खोल्दैछु। अब होसियारीपूर्वक हाम्रो यहाँनिर पोर्ट हुन्छ, यहाँ हेर्नु भएको छ। म तपाईँलाई यो पोइन्टमा देखाइरहेको छु। अनि यो यसरी जोडिँदाखेरि हामीले यहाँनिर चाहिँ यहाँनिर फिक्स गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। यसलाई यहाँनिर ठ्याक्कै नमिल्न सक्छ साथीहरू। यस स्क्रू ड्राइभरले यसो गरेर धक्कालेर बिस्तारै लाउनु होला। अब म तपाईँको यो ढक्कन लाउँछु। अलि माथि उठे जस्तो लाग्यो मलाई यो। भयो यहाँनिर यस्तो छ। यहाँनिर ल्यापटप म बुट गरेर देखाउँछु। साथीहरू ल्यापटप बुट भइसकेको छ। यो ल्यापटप चाहिँ बुट भएको छ। तर यहाँनिर के भयो फेरि एकचोटि यहाँनिर भर्खरै हालेको यो एसएसडी भएको कारणले गर्दाखेरि यहाँनिर केही यो विन्डोज 10 नै छ जस्तो लाग्यो मलाई साथीहरू। यसमा साथीहरू अब हाम्रो यो ल्यापटप चाहिँ एसएसडी हालेर पूर्ण रूपमा तयार भएको छ। म तपाईँलाई देखाउँदैछु। हाम्रो बुट भइसकेको छ हाम्रो ल्यापटप। तपाईँ देखिरहनु भएको छ। दर्शकवृन्दहरू यो भिडियो कस्तो लाग्यो? अब यो ल्यापटपको भनौँ न मैले तपाईँलाई देखाएँ सेकेन्ड जेनेरेसन एकदमै जीर्ण अवस्थामा भएको यो ल्यापटपको पर्फर्मेन्स कस्तो हुन्छ, पछि म तपाईँलाई केही सानोतिनो गेमहरू अनि प्लस त्यसपछि यसमा भएको सफ्टवेयरको त्यो स्पिडहरू नेटको स्पिडहरू पनि म देखाउन चाहन्छु। साथीहरू तपाईँलाई कस्तो लाग्यो यो भिडियो? अनि अहिले हाम्रो ल्यापटप चल्न थालिसकेको छ। यसको पर्फर्मेन्स कस्तो हुन्छ भने म अर्को भिडियोमा देखाउन चाहन्छु। अहिले चाहिँ कसरी क्याडी युज गरेर पुरानो हार्ड डिस्कलाई स्टोरेज हार्ड डिस्क बनाउन सक्छ र एसएसडीलाई चाहिँ आफ्नो मेन सी ड्राइभ बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले देखाएँ। साथीहरू यस्तै भिडियो ल्याउनको लागि म तपाईँहरूको समक्ष आउने गर्छु। तपाईँसँगको लागि बिदा दिनुहोस्। थ्याङ्क यू, बाई बाई, टिल देन, नमस्कार, बाई बाई।